नमस्कार भाग्य दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई म कार्यक्रम प्रस्तुत ज्योतिषी प्रेम प्राजलको तर्फबाट यहाँलाई कार्यक्रममा स्वागत छ। विभिन्न कुराहरू हामी जानकारी दिनेछौँ जसमा ज्योतिष वास्तु तन्त्र मन्त्र यन्त्र सम्बन्धी पनि हुनसक्छ र हामीले हरेक कुराहरूलाई वैदिक संस्कृतिमा रहेका तमाम कुराहरूसित सम्बन्धी रहेको कुराकानी पनि तपाईँसित गरेछौँ। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2080 साल ज्येष्ठ महिनाको 14 गते आइतबार, तदनुसार मे 28 तारिक 2023 आज चन्द्रमा सिंह राशिमा रहेका छन्। आज तपाईँले कुनै पनि काम गर्दै गर्नुभएको छ, यात्रा गर्दै गर्नुभएको छ भने अलिकति ख्याल चाहिँ राख्नुपर्छ, किनभने सिंह राशिमा रहेका चन्द्रमाहरूमा केही कुराहरू, विघ्न बाधाहरू, समस्याहरू आउन सक्ने सम्भावना चाहिँ हुन्छ। त्यसै हामी विभिन्न कुराहरू तपाईँसँग हुन्छ, वैदिक संस्कृतिमा रहेका कुराहरू कानी गर्नेछौँ भने लागौँ आजको राशिफलतर्फ। तपाईँ हेर्दै हुनुहुन्छ दर्पण टिभी नेपाल। सबैभन्दा पहिला भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरी बेल बटन थिच्नुहोला। यस राशिहरूको लागि भने आजको दिनमा अलिकति ख्याल राख्नुपर्ने अवस्था देखिन्छ। हतारमा गरेको काममा केही विघ्न बाधाहरू आउने सम्भावना रहेको छ भने स्वास्थ्यमा केही सुधार पनि हुनेछ। साथै आर्थिक समस्याको समाधानको लागि तपाईँले साथीभाइसित सहयोग माग्दा भनाई पनि खानुपर्ने देखिन्छ भने व्यापार व्यवसायमा सामान्य प्रगति रहनेछ। दाम्पत्य जीवनमा पनि तपाईँको लागि आज अति नै उत्तम रहेको छ। वैदेशिक यात्राको लागि पनि तपाईँले आज खासै थालनी नगर्दा राम्रो हुनेछ। कृषिमा भने तपाईँको लागि आज मध्यम रहेको छ। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, रातो रङ पूर्व दिशा शुभ मानिन्छ। वृष राशिहरूको लागि आज भने अलिकति जोस जागरमा गरेको कामले तपाईँलाई सफलता प्राप्त गर्ने सम्भावना देखिन्छ। त्यस्तै आर्थिक समस्याको तनावबाट तपाईँ मुक्ति हुने योग रहेको छ भने दाजुभाइको सहयोगमा पनि तपाईँको कामहरू बन्नेछ। साथै तपाईँको व्यापारमा राम्रो प्रगति हुनेछ। रमाइलो यात्राको सम्भावना देखिन्छ। प्रेम प्रस्तावहरू पनि आउने योग रहेको छ भने स्वास्थ्यमा केही गडबडी हुनसक्छ। खानपिनमा पनि विचार पुर्याउनुहोला। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, रातो रङ पूर्व दिशा भने शुभ मानिन्छ। मिथुन राशिहरूको लागि भने आजको दिनमा अलिकति होसियारी अप्नाउनु पर्ने अवस्था देखिएको छ। साथीभाइहरूबाट धोका हुने सम्भावना देखिन्छ। कुरा काट्ने व्यक्तिहरू सक्रिय रहनेछन्। आज स्वास्थ्यमा केही समस्या आउने देखिन्छ भने शैक्षिक क्षेत्रमा तपाईँको प्रगति हुनेछ। सामाजिक काममा तपाईँको सहभागिता, केही नयाँ कामको थालनी र भविष्यका लागि केही योजनाहरू बन्ने सम्भावना देखिन्छ भने आज मनमा केही पीर चिन्ताहरूले पनि सताउन सक्छ। पुराना कुराहरू तपाईँलाई यादहरू आउन सक्ने सम्भावना देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, निलो रङ उत्तर दिशा शुभ रहेको छ। त्यस्तै गरी कर्कट राशिहरूको लागि भने आज अति नै राम्रो मानिन्छ। अधुरा कार्यहरू सम्पन्न हुने सम्भावना देखिन्छ। पेट सम्बन्धी भने केही समस्या आउनसक्छ। अलिकति विचार पुऱ्याइदिनुहोला, खानपिनमा विचार पुऱ्याइदिनुहोला। रुगाखोकीले सताउने योग पनि देखिन्छ। व्यवसायमा आज प्रगति हुनेछ। अपरिचित व्यक्तिहरूले तपाईँलाई सहयोग गर्ने योग रहेको छ र तपाईँले कृषि क्षेत्रमा भने आज लगानी नगर्दा राम्रो हुनेछ। सेयर कारोबार अथवा तपाईँले वित्तीय संस्थाहरूको क्षेत्रबाट तपाईँले आज अति नै राम्रो प्रगति गर्नुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, कालो रङ पूर्व दिशा शुभ रहेको छ। त्यस्तै गरी सिंह राशिहरूको लागि भने आज अलिकति विचार पुऱ्याउनु पर्ने अवस्था देखिएको छ। कार्यमा सफलताहरू मिल्नेछन्। मान सम्मान प्रतिष्ठाहरू प्राप्त हुने योग रहेको छ भने स्वास्थ्यमा केही समस्या पनि आउन सक्छ। साथीभाइको कारणबाट तपाईँले परिवारमा केही विवाद झै झगडाहरूको समाधान गर्नुपर्नेछ। त्यस्तै धेरै दौडदौडका कामहरू हुनेछन् र तपाईँले आज कुनै पनि कामहरू गर्नको लागि यात्रा गर्दै गर्नुभएको छ भने अलिकति विचार पुऱ्याइदिनुहोला। केही सवारी साधनबाट चोटपटक लाग्ने सम्भावना पनि देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, पहिलो रङ पश्चिम दिशा शुभ रहेको छ। कन्या राशिहरूको लागि भने आजको दिन अति नै राम्रो रहेको छ। आर्थिक प्रगतिको योग रहेको छ। मान सम्मान प्रतिष्ठाहरू आउन सक्छन्। साथै दाम्पत्य जीवनमा तपाईँको लागि आज राम्रो रहेको छ। रोकिएका कामहरू पनि बन्ने योग देखिन्छ भने केही मनमा पीर चिन्ताहरू आउन सक्छ। पेट सम्बन्धी समस्या, आँखा सम्बन्धी समस्या, हाड जोड्नेको समस्या भने तपाईँलाई आज
केही देख्न सकिन्छ अलिकति विचार खानपिनमा विचार प्राय दिनु होला साथै साथीहरुको पनि आज सहयोगबाट तपाईको कामहरु प्रशस्त बन्ने छन् आजको लागि शुभ अंक रहेको छ 8 अंक रातो रंग उत्तर दिशा शुभ रहेको छ तुला राशिहरुको लागि आज दाम्पत्य जीवनमा केही तनावहरु आउन सक्ने सम्भावना रहेको छ भने व्यापारमा प्रगति पनि हुनेछ दाजुभाइको सहयोग प्राप्त हुने सम्भावना देखिन्छ सामाजिक काममा पनि तपाई अग्रसर नहुनु होला केही विवादहरु आउन सक्छ भनाई खानुपर्ने अवस्था देखिन्छ स्वास्थ्यमा पनि तपाईको आज सुधार हुँदै जानेछ आज सन्तानले पनि तपाईको लागि खुशीहरु दिलाउने छन् आजको लागि शुभ अंक रहेको छ 7 अंक सेतु रंग पश्चिम दिशा शुभ रहेको छ वृश्चिक राशिहरुको लागि भने आजको समय उत्तम रहेको छ घर परिवारले केही दुःख दिन सक्छन् तर पछिल्लो चरणमा भने तपाईलाई सहयोग भने प्रशस्त पाउनुहुनेछ यात्रा रमाइलो हुनुका साथै सवारी साधन चलाउँदा पनि अलिकति विचार प्रयोग दिनु होला शिक्षामा तपाईको प्रगति हुनेछ काम तपाईको प्रशस्त बन्ने छन् मान सम्मान सामाजिक कामहरु प्रशस्त बन्ने छ आर्थिक प्रगतिको सम्भावना पनि देखिन्छ आजको लागि शुभ अंक रहेको छ 9 अंक पहिलो रंग उत्तर दिशा शुभ रहेको छ धनु राशिहरुको लागि भने आज धेरै कामको चाप बढ्ने सम्भावना देखिन्छ आज धेरै परिश्रम गर्नुपर्ने अवस्था देखिन्छ भने आज केही मनमा पीर चिन्ताहरु पनि आउन सक्छन् रोकिएका कामहरु प्रशस्त बन्ने सम्भावना देखिन्छ साथै आज दाजुभाइबाट पनि होसियारी हुनु होला दाम्पत्य जीवनमा केही तनाव रहन सक्छ झै झगडाको सम्भावना पनि देखिन्छ साथै तपाईको व्यापारमा भने आज सामान्य प्रगति रहनेछ आजको लागि शुभ अंक रहेको छ 5 अंक रातो रंग पूर्व दिशा शुभ रहेको छ मकर राशिहरुको लागि भने आज सामाजिक कार्यमा सहभागिता धेरै नै योग रहेको छ अध्ययन अध्यापनमा तपाईको लागि राम्रो मानिन्छ कृषिमा के हानि नोक्सानी हुन सक्छ स्वास्थ्यमा सुधार हुनेछ र तपाईको आज दिदीबहिनी दाजुभाइसित भेटघाटको सम्भावना पनि देखिन्छ भने शत्रुहरुबाट भने होसियारी हुनु होला केही सम्भावनाहरु अलि नोक्सानीका योगहरु पनि देखिएको छ सवारी साधनहरु चलाउँदा चढ्दा विचार प्रयोग दिनु होला आजको लागि शुभ अंक रहेको छ 3 अंक हरियो रंग पश्चिम दिशा शुभ रहेको छ कुम राशिहरुको लागि समय आज उत्तम रहेको छ आज धेरै दौडधुपका कामहरु पनि छन् सामाजिक काममा तपाईको अग्रसरता रहने सम्भावना देखिन्छ परिवारमा तपाईको सहयोगहरु हुनेछ चर्चा परिचर्चाहरु चल्ने छन् भने टाउको सम्बन्धी के समस्याहरु देखा पर्न सक्छ अलिकति विचार गर्नु होला स्वास्थ्यमा ख्याल राख्नु होला आजको लागि शुभ अंक रहेको छ 3 अंक हरियो रंग पूर्व दिशा शुभ रहेको छ अन्त्यमा मीन राशिहरुको लागि भने आजको समय अति नै राम्रो मानिन्छ कला जुन आफ्नो तरिकाले प्रस्तुत गर्नुहुन्छ त्यही कारणबाट तपाईले आज मान सम्मान प्रतिष्ठा प्राप्त गर्नुहुनेछ स्वास्थ्यमा केही समस्याहरु देखा पर्न सक्छ वैदेशिक कामका लागि तपाई आज धेरै नै दौडधुप गर्नुपर्ने अवस्था देखिन्छ झुट्टा आरोप लाउन सक्छ अलिकति विचार पनि पुर्याउनु होला र आज तपाईले केही नयाँ सामानहरु खरीद गर्ने अवस्था देखिन्छ तर नोक्सानीको पनि बाटो भएको कारण गर्दा होसियारीका साथ सामान खरीद गर्नु होला आजको लागि शुभ अंक रहेको छ 7 अंक सेतो रंग पश्चिम दिशा शुभ रहेको छ दशबिनी यो त थियो राशिफल त्यही अनुसार आफ्ना दिनहरु तय गर्नु होला आफ्ना काम कारोबारहरु के अवस्थामा चलिरहेका छन् त्यो सम्पूर्ण कुराहरु तपाईले राशिफलको गुण अवगुण आधारमा तपाईले आफ्नो जीवन आफ्नो दैनिकी प्रक्रियाहरु दैनिकी चालचलनहरुलाई त्यही अनुसार लिएर जानु भने अवश्य तपाईको लागि केही राम्राहरु पक्षहरु पनि निक्लिने छन् र तपाई त्यही अनुसार प्रगति गर्नुहुन्छ यस्तै विभिन्न कुराहरु हुन्छ हामी ज्योतिषका कुरा वास्तु तन्त्र मन्त्र यन्त्रका विशेष वस्तुका कुराहरु पनि हुन सक्छ जस्तो आज म तपाईलाई केही विषय वस्तु मध्येमा तन्त्र एउटा कतिको काम गर्न सक्छ तन्त्र के हो भन्दाखेरि हामीले एउटा जुन आफ्नो शरीरको जुन एउटा तन्त्र तन जुन शरीरको एक्टिभिटी हुन्छ शरीरका सम्पूर्ण गुणहरु अवगुणहरुलाई एक ठाउँमा केन्द्रित गरेर हामीले एउटा ऊर्जा विकास गर्ने काम हो तन्त्र तन्त्र भनेको हाम्रो शरीरकै हरेक अंग प्रत्यङ्गहरुबाट निस्किने जुन ऊर्जा हो त्यो ऊर्जाको आधारमा तपाईले प्रगति गर्ने अथवा तपाईले हरेक काम कारोबारहरु दैनिकीहरुलाई सहजीकरण गर्ने काम तन्त्र हुन्छ अर्थात तान्ने कुराहरु क्षमताहरुको डेभलप निकाल्ने काम तन्त्र हुन्छ यो तन्त्र विधिमा विभिन्न कुराहरु हुन्छ साधना विधिबाट तन्त्रको विकास आफ्नो शरीरभित्रका ऊर्जाहरु विकास गरिन्छ साधना विधिबाट हामी अगाडि बढ्ने सक्ने उपाय हुन्छ भने एउटा दैविक विधि हुन्छ जसलाई आफै देवी देवताको गुणहरु प्रवेश गर्ने गर्दै हुन्छ
जसको कारणबाट तपाईले राम्रो गर्ने नराम्रो गर्ने अथवा कतिको राम्रो प्रगति हुनको लागि बाधा हटाउन सक्ने सम्भावनाहरू के छन् ती सबै कुराहरू तन्त्रसित प्रयोग हुन्छ जस्तो गलत तरिकाले धेरै जनाले तन्त्रको प्रयोग गरेका हुन्छन् गलत तन्त्रको प्रयोग गर्दाखेरि धेरै नोक्सानी हुन्छ आफ्नो शरीरलाई पनि कष्ट हुन्छ तन्त्र एउटा एक किसिमको ऊर्जा हो हामीले हरेक देवी देवताहरूको साधनाहरू गरिन्छ हामीले के साधना गर्ने कुन तन्त्रको विशेषमा हामीले ध्यान दिने भन्ने कुराहरूको यदि ज्ञान भएन भने हामीलाई हरेक कुराहरू नोक्सानहरू गर्छ त्यस्ता धेरै कुराहरू छन् तन्त्रभित्रका प्रयोगहरू धेरै छन् जसले गलत प्रयोग गर्दाखेरि आफ्नै शरीरलाई कष्ट आफ्नै वंशजलाई कष्ट र आफ्नो हरेक कामहरूमा अवरोध आउने गरेको हुन्छ त्यस कारणले गर्दा सही तन्त्र वैदिक तन्त्र अर्थात् त्यसका सही नियमहरूबाट तपाईँले तन्त्र साधना गर्नुहुन्छ आफ्नो शरीरभित्रको ऊर्जालाई एक किसिमको चलायमान ऊर्जालाई सही गति तरिकाले प्रयोग गर्नुहुन्छ भने त्यसलाई सही तरिकाको तन्त्र भनिन्छ यदि अनावश्यक रूपमा त्यसका नियमभन्दा विपरीत तरिकाले तपाईँले आफ्ना शरीरको ऊर्जाहरूलाई प्रयोग गर्ने कोसिस गर्नुहुन्छ भने ती गलत तरिकाको तन्त्र प्रयोग हुन्छ जसले तपाईँ तपाईँको परिवार तपाईँसित सम्पूर्ण चिजहरू जुन जुन क्षेत्रहरू छ ती क्षेत्रहरूमा त्यसले असर गर्न सक्छ यस कारणले गर्दा तन्त्र प्रयोग गर्दाखेरि धेरै नै विचार गर्नुपर्छ यस्तै विभिन्न कुराहरू छ तन्त्रका विषयवस्तुमा धेरै कुराहरू छन् त्यो आगामी एपिसोडमा म तपाईँलाई जानकारी दिनेछु आजलाई पनि यति नै कार्यक्रमबाट बिदा चाहन्छु नमस्कार